के हो हिमाल झैँ टोपी पाहाडे टोपी पनि लगाए दसैँ भन्दा पनि तिहारमा चाहिँ अलिकति यो फुलहरूको माला लाउनु पाएर होला कि अलिकति उज्यालो हुँदो रहेछ मन तन सबै है ल डन त्यसो भए र म चाहिँ बिहानदेखिको चाहिँ कुन चाहिँ कोट लगाउँ भयो है किन कोटहरू चाहिँ म ज्यादा लाउँदिनँ सुटहरू धेरै छ तर कहिले पनि लाउँदिनँ बिहा बटुलतिर जाँदा पनि म लाउँदिनँ तर आज चाहिँ कुनै किन दौरा सुरुवालमा चाहिँ यसरी फर्स्ट टाइम चाहिँ कोट लगाएको अनि यो मैले कुन चाहिँ कोटले चाहिँ सुहायो मलाई त्यो उयो गर्नु सकिनँ है अनि फाइनली अमृतालाई चाहिँ भिडियो कल गरेर ऊ पनि सुतिरहेको थियो उता त अब भर्खर त बिहान हुँदैछ हो अनि त्यसैले उनी सुतिरहेकोलाई डिस्टर्ब गरेर भए पनि यसलाई सोधेर चाहिँ फाइनली यो कोटले चाहिँ सुहायो यही कोट लाउनुहोस् भनेर चाहिँ फाइनल गरेँ यही कोट लगाएँ ओके दर्शक नमस्ते र स्वागत छ तल फेरि पनि मेरो युट्युब च्यानल दिक्रेन्स एउटा यात्रीमा र आज फेरि न्यू डे न्यू ब्लग फेरि एउटा अर्को नयाँ कथा र कथा चाहिँ चेली माइतीको कथा लिएर आएको छु र चेली माइतीको चाहिँ आज पवित्र बन्धन हो भाइटिका र माथि चाहिँ जेठी दिदी चाहिँ अहिले हुनुहुन्न उहाँ चाहिँ अहिले पन्जाबमा हुनुहुन्छ र यहाँ माइली दिदीकोमा जाँदैछु प्रतिम नानाकोमा है त्यहाँनिर टिका लगाएर फेरि यता साइली दिदीकोमा त्यसपछि फेरि कान्छी बहिनीकोमा फेरि उता फेरि कान्छी नानाकोमा जानुपर्छ पहाडी ग्लेनमन त्यो ग्लेनमन जाँदा सायद म बाइकमा जान्छु होला दौरा सुरुवाल चाहिँ लगाएको छु है तर टोपी चाहिँ बिर्सेछु नि लाउनु र यो चाहिँ हाम्रो हिमाल झैँ टोपी पाहाडे टोपी पनि लगाएँ र हामीले नि यसरी नै जातीय वेशभूषाहरू पोसाकहरू चाहिँ है अरू बेला नलाइने यसरी चाडपर्वतिर लगाउँ पालन गरौँ किनभने यो लगाएपछि छुट्टै बेग्लै मजा आउँछ क्या र जातीय पोसाकमा के कस्तो देखिरहेछ मलाई प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र तपाईँहरू जतै कतै पनि पर्दैन यो भिडियो हेर्नु हुँदैछ तपाईँहरू सबैजनालाई ह्याप्पी भाइटिका ल त अब लागौँ यता माइली नानाकोमा ल यहाँ बहिनीले क्या मजाले बनाएको छ है रङ्गोली नितिशा बहिनीले पर नाना चाहिँ तयारी नभए रहेछ अनि म चाहिँ पर माइली नानाकोमा जाँदैछु मञ्जन नानाकोमा नाना सुरु भयो टिका कि भएको छैन हौ लु लगाइदिनुहोस् मलाई म त सायद थाहा ढिलो कसैले 11 बजी भन्छ ए के हो हेर गडा भर्खर उठेको देउसी खेलेको हिजो ल 4 बजी आएको है खै भेना चाहिँ कता ए यता सरेको छ अरे ल हुन्छ म त आज देख्दैछु यहाँनिर मजाले बनाएको रहेछ खुसी लाग्यो हाम्रो नाना भेनाले यसरी उन्नति गरेको देखेर खुसी लाग्छ कता बस्नु पहिला यता हुन्छ तिमीले चाहिँ अब भिडियो बनाऊ ल यहाँ हाम्रो भान्जीले चाहिँ खै मानिस चाहिँ बजारमै काम गर्दछ नि छुट्टी पाएन अरे हौ काम त गर्नु पऱ्यो नि फेरि है ल योपालि टिका चाहिँ यहाँ हाम्रो नानाकोबाट पहिलो टिका भयो पहिला चाहिँ यता माथि जेठी नानाकोबाट लाउँथेँ है यहाँबाट सुरु गर्दै जाने अब यहाँ लगाइसकेर नि अझै 3 जना छ फेरि पर बोलाइरहेछ प्रीति नानाले नि यसमा त्यहाँ नि अब जानु पऱ्यो नि त्यहाँ चाहिँ अब 2 जग्गा भटभटेमा जानु पऱ्यो नि हाम्रोतिर त पैदल हिँडेर चोखो पानी खानु तिर्खा लाग्दैन अरे मेरो मान्छे बाजाबाट कहाँबाट आउँदा कहाँ जानुपर्छ हो त्यही त पाइहाल्ने अब हर नहुने कसैले दिइहाल्ने पाइहाल्ने हो चोखो पानी थापेको हो बुहारीले त कहिले लाउने हो हाम्रो हातको मिस गरिराख्छु बुहारीलाई यहीँ
यहीँबाट आशीर्वाद दिँदैछु बुहारीलाई पनि। पक्कै मान्यो नि मेरो भाइ। पहिला सेलरोटी खाने ढोक्नुपर्छ अब पहिला ढोक्नुपर्छ पहिला खाएर मानिस हो कि अब यो खानु हो। अब दुध कस्तो खान्छ अब मिठाई हो। अब भाइले के खान्छ ल्याइदिनु पर्यो। पहिला ढोक्नुपर्छ नि दक्षिणा राखेर ढोक्नुपर्छ दक्षिणा राखेर होइन त्यो खुसी। भोलिले हुँदैन त्यही त भुँडी लागेछ नि ल भेला लागे है नाना लागे फेरि नमरी बाँचे दैवले साँच्ची फेरि अर्को साल फेरि यसरी नै भेटौँला यसरी नै भाइटिका मनाउनु पाऊँ है तपाईँको आशीर्वाद दिन पाऊँ यसरी नै मिठो मसिनो खानु पाऊँ है ल भान्जीको अझै रहेछ माइती आउनु भेना चाहिँ अहिले चाहिँ अलिकति साधु भएर बसिरहेछ भएर चाहिँ अलिकति ल भेना त्यसो अब यहाँ कान्छी बहिनीकोमा जाँदैछु टिका लाउनु आज चाहिँ छिटो छिटो गरेर लाउनु छ किनभने मलाई पारीतिर पनि जानु छ नि त कान्छी नानाको प्रीति नानाकोमा लाउनु के गर्दैछ हाम्रो बहिनीले कता बस्नुपर्ने लु त लु फटाफट गरिहाल्नु त खै ज्वाइँ चाहिँ भानिजहरू लो आमामा लो आएछ नि हाम्रो यहाँ गायक भानिज कति बजी फर्के तिमीहरू कति बजी फर्के 6 बजी अम्बो ठिक छ तर हामी पनि पहिला यस्तै थियौँ यहाँ हाम्रो भानिजलाई देखेर चाहिँ पहिलाको याद आयो मलाई क्या पहिला हामी पनि यसरी नै राति फलाङ्गै फाट्थ्यौँ हामी सिक्किमतिर गएर यसरी बिहान आउँथ्यौँ बिहान यस्तो डल्ला जिउ बिग्रिन्थ्यो निन्द्रा लाग्थ्यो आज सुत्नुपर्छ नि फेरि अलिअलि त है यो प्रथम चाहिँ ए ल भाउजूसँग त अब कुन साल त लाउनु पर्ने हो कुनै भाउजूलाई पनि धेरै धेरै मिस गरिराख्छु झन्डै पठाए मासु खाँदैन हाम्रो दादाले झन्डै दिइ पठाए के खानु भयो आज त सब्जी फाल्टो छ नि आज यहाँ भुँडी पनि तर्सिरहेको छ के पछि गुलियोदेखि लिएर नुनिलो गुलियो चिसो आलु चिताको मनोकामनाहरू पुरा होस् है मेरो दादाको अब चाहिँ दक्षिणाको मेलो हो ल यता आइज नि है ढोक्नु पर्दैन चेरीले ल त गाइस अब चाहिँ यहाँ दिदी बहिनी तिर लगाइसकेपछि चाहिँ अब चाहिँ यहाँ पारी ग्लेनमनतिर जाँदैछु ग्लेनमा चाहिँ अब प्रीति नाना छ उहाँले पनि अस्ति दसैँमा टिका लाउनु आउँदा चाहिँ बोलाएको थियो नि त यतै आउनु ल टिका लाउनु भनेर मजा आउँदैछ आज चाहिँ माइती राजाको दिन हो आज चाहिँ हाम्रो दिन हो र यस्तो हाम्रो नेपाली गोर्खालीको जुन चाहिँ एउटा कल्चर छ नि कल्चर ट्रेडिसन त्यो चाहिँ सायद अरू जातको छैन होला जस्तो लाग्छ क्या यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ भर्खर जाँदा चाहिँ केटाहरू रातभरि देउसी खेलेर मनोज बुबु र बुबु ह्याप्पी भाइ टिका है मुख पनि लरबरिन्छ नि फेरि यहाँ बहिनी रहेछ आज त एकदम हात मिलाउने दिन हो आज चाहिँ हाम्रो माइती राजाको दिन हो नि त होइन तपाईँहरू लप्ची जानुहुन्छ अब मजा आउँदैछ खुसियाले तर
दसैँ भन्दा पनि तिहारमा चाहिँ अलिकति यो फुलहरूको माला लाउनु पाएर होला कि अलिकति उज्यालो हुँदो रहेछ मन तन सबै है ल हुन्छ हो ल त फोटो पनि खिचिदियो हाम्रो यहाँ भाइले ल लगाऊ यसरी दौरा सुरुवाल लगाएर चाहिँ लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु बाइक राइड गरेर तर जे होस् तर मजा हुँदो रहेछ आफ्नो जातीय पोसाक लगाएर बाइक चलाउनुको छुट्टै र बेग्लै मजा रहेछ र आज चाहिँ म छिटो छिटो गर्दै टिका लगाइहालेको नि किनभने चाहिँ आएर भिडियो एडिटिङ पनि गर्नु छ ल त म ग्लेनबनको यो सबैभन्दा ठुलो गाउँ बडा गाउँ आइपुगेँ र मैले बाइक चाहिँ माथि राखेँ यहाँबाट चाहिँ अब हिँडेर जानुपर्ने अवस्था छ यो गाउँ चाहिँ एकदमै बाक्लो गाउँ हो अझै यहाँ तलतिर यस्तो डल्ला त बाक्लो छ घरहरू त्यसै कारणले गर्दा यो गाउँको नाम चाहिँ बडा गाउँ राखेको होला हाम्रो बाजे बोजूहरूले क्या हाम्रो भेना कान्छा भेना या त कान्छी नाना भेना पकाइदिएछ यहाँबाट पुरा इज्जत हुँदैछ है माइतीको चाहिँ यहाँ चाहिँ सालोलाई पुरा इज्जत गर्दैछ नानाले यो पालि त्यस्तो अर्को पालि चाहिँ सबै भाइहरूलाई दक्षिणा राखेर ढोग्नु घर सर अब सँगै सेगारेर चाहिँ मजाले चटक पारेर चाहिँ अब टिका लगाउनु पाउँ है ल मेरो सालोको आशीर्वाद लागोस् सधैँभरि जसरी भेटघाट हुनु पाऊँ लु अब हाम्रो नानाले एकदमै ढिलो छ बुधबारी ठिकै छ छिटो बनाउनु त फटाफट ठिकै छ लु लु छिटो गरेर जानु छ मलाई मेरो चाहिँ सादा हो खाना चाहिँ र मलाई सादा मनपर्छ भनेर नानाले सादा खाना चाहिँ बनाइदिएको रहेछ र मलाई चाहिँ यस्तै सादा खाना मनपर्छ ल ले त साथीभाइहरू ल त साथीभाइहरू यहाँ तल नानाकोमा टिका लगाएर चाहिँ अब म घरतर्फ जाँदैछु यसरी जातीय वेशभूषा पोसाक लगाएर चाहिँ यो दुई चक्की भटबटे कुदाउनुको चाहिँ बेग्लै मजा रहेछ क्या मजा आइरहेछ राइडमा पुरै छैन कोही छैन बोलेको के हो यो के हो यो 10 रुपियाँ पाना 10 रुपियाँ लो ड्याममै गर्दिनु न ड्याममै हो ड्याममै हस्पिटल खोल्नु 4वटा निकाला त पाना त झरर सबै पुरै छैन सबै पुरै हैन खोल्दियो चुडिया खोल्दो त खाली दो त्यसला चुडिया र पाना चार झन्डी हेर केटाहरूले पैसा के अरे खतरा छ यहाँ है भाइटिका फेरि भाइटिकामा लगेको सबै पैसा निकाले भाइटिकामा दिएको चाहिँ अरे सरले त 20 रुपैयाँ मात्रै हानिरहेछ खै अन्त सक्यो त मेरो 50 रुपियाँ त बसिरहेको छ यता हेर तिमी खेल्दैछौ लिमिट हो हुनु मजा आएन नि नो लिमिट हो यहाँ खतरा दाजु आउँदैछ यहाँ है एकदिन खेल्दिनु पर्छ खेल्नु चाडबाडको बेला हो लिमिट भयो भने चाहिँ मजा आएन नि त लिमिट हो आइबाबु गएछको एम छ राजाकोमै छ ल यता अनिल भानिजले चाहिँ डरलाग्दो मार्दो रहेछ ल यहाँ हेर पैसा हाम्रो यहाँभित्र फेरि खर्च भरिभर छ निकाल्दैछु यहाँ गोजीबाट ल साह्रै भन्यो 10 को निकाल्छु ल अहिले झन्डी आयो है झन्डी मात्रै आयो है अहिले है झन्डी
चुडिया लु टाइममै लु टाइममै चुडिया लु टाइममै लु 4 चुडिया 2 चुडिया चुडिया ल लागेको अब अर्को वर्ष ल मजा आयो तर जे होस् कति वर्षपछि यसरी डाइसहरू खेल्दा चाहिँ पहिला चाहिँ यहाँ आँगनभरि ड्याममै हुन्थ्यो यहाँ परसम्म हुन्थ्यो तिमी पनि झरेको हो त ल ल खेल्नु खेल एकछिन भने मलाई कहिले म देखेँ अरे यता हिजो मात्रै ए अघि त अन्त भर्खर देखेको भन्दै थियो त अन्त खै हात हलाउ न गुड भाउजू यहाँ हाम्रो बुबुहरू आउनुभएको छ म त थाकेछु उता ग्लेनमेनमा आएर निकै सिधै आएर सुती पठाएको छु है तिहार पनि अब सक्यो आज तिहारको अन्तिम दिन र गाउँघरको साथीभाइहरूसँग धेरै वर्षपछि चाहिँ यसरी डाइसहरू पनि पाउँदा मजा लागेको रमाइलो भयो र त्यो सानो त्यो पहिलाको त्यो बाल्यकालको अलिकति सानो छँदाको त्यो यादहरू ताजा भयो है मजा आयो तर जे होस् र तपाईँहरू जतै कतैबाट पनि हेर्नुहुँदैछ है आई होप कि तपाईँले इन्जोय गर्नुभयो आजको यो ब्लग यदि मन पऱ्यो सधैँ चाहिँ लाइक कमेन्ट सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज यो च्यानललाई सब्सक्राइब गर्नु नभुल्न अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नलाई